कलम काटी हाथ ही माथे लानी हाथ ही माथे लानी छाती दुखो सकिन ना मेलानी चाको बोटे मानाजे चाको बोटे मानाजे कई दिन दो हासो बोटे मा खटी खाने श्रमिकहरुको अधिकारको कुरा गर्छ जुन केन्द्रमा बसेको सरकारले कानुनहरु पारित गर्दै छन् कानुनहरु संशोधन गर्दै छन् ती संशोधित कानुनहरुको विरोध गर्दै आम खटी खाने मानिसहरुको अधिकारको हननलाई विरोध गर्दै आज देशका हालत कोरोना महामारी से जिस तरह से एक नाजुक स्थिति से गुजर रहा है उस नाजुक स्थिति पर सरकार आम जनता के हित पे ना होकर कॉरपोरेट के पेट भरने के काम कर रहा है। इसलिए ये अभियान जो श्रमजीवी लोग हैं उनको एकत्रित करने के लिए एक संगठित संघर्ष के लिए श्रमजीवी अधिकार अभियानको आज हामी सातौँ दिनमा छौँ। आज हामीले डाइना चिया बगानबाट यो अभियान सुरु गरेका थियौँ। विशेष गरी जुन प्रकारले देशमा यो केन्द्र सरकारले विभिन्न प्रकारको किसान विरोधी मजदुर विरोधी कानुनहरू पारित गरिरहेको छ ती जम्मै कानुनहरू रद्द गरिनुपर्ने मागमा हामीले यस अभियान निकालेका हौँ र साथसाथै आम जनतालाई अझ शोषणको दलदलमा फसाउनका निम्ति र यस देशको कर्पोरेटहरूलाई पक्षपोषण गर्नको निम्ति चाहिँ मोदी सरकारले आगामी दिनमा पनि धेरैवटा कानुनहरू पारित गर्ने तय गरिसकेको छ। यसको षड्यन्त्र चलिरहेको छ र ती सरकारको जम्मै षड्यन्त्रहरूको पर्दाफास गर्नका लागि पनि हो यो श्रमजीवी अधिकार अभियान। हामीले यस अभियान मार्फत विभिन्न चिया बगानहरूको भ्रमण गऱ्यौँ विभिन्न वनबस्तीहरूको भ्रमण गऱ्यौँ र विभिन्न चोक गल्लीहरूको भ्रमण गरिरहेका छौँ। जनतासित सम्पर्क बनाएर सरकारको क्रूर नीति विरुद्ध कुन प्रकारले आवाज उठाउनु पर्ने त्यसको एउटा रूपरेखा तयार पार्ने पनि हामीले प्रयास गरिरहेका छौँ। जुन प्रकारले वनबस्तीका मानिसहरूले पर्जापट्टाको एउटा अधिकार पाउनुपर्ने हो त्यसको लागि 2006 जुन कानुन पारित गरिएको थियो त्यो कानुन लागू भएको छैन ठिकसँगले यस क्षेत्रमा हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्रहरूमा र यस्तै अवस्थामा फेरि त्यो कानुनलाई कर्पोरेटको पक्षमा बनाउनका निम्ति चाहिँ केन्द्र सरकारले एउटा षड्यन्त्र गरिरहेको छ त्यसको पनि हामी विरोध गरिरहेका छौँ र चिया बगानको बासिन्दाहरूलाई पर्दापट्टा दिलाउनु पर्ने माग र उनीहरूको न्यूनतम ज्यालाको मागलाई पनि एउटा बुलन्द आवाज दिनुको निम्ति यो अभियान सुरु गरिएको हो। यस अभियानमा केवल किसान मजदुर मात्र नभएर क्षेत्रका तमाम प्रगतिशील युवा विद्यार्थीहरू पनि सरिक बनेका छन् सांस्कृतिक कर्मीहरू सरिक बनेका छन्। सांस्कृतिक कर्मीहरूले आफ्नो सङ्गीत मार्फत सरकारको यो क्रूर नीतिको भर्सना जनाइरहेका छन्। विद्यार्थीहरू सडकमा उत्रेर यो पर्चाहरू वितरण गर्दै पोस्टरिङहरू गर्दै यस अभियानलाई सहयोग पुर्याइरहेका छन् र हामी जति पनि यो क्षेत्रको भ्रमण गरिरहेका छौँ हामीले सकारात्मक एउटा ऊर्जा पाइरहेका छौँ पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ यो क्षेत्रवासीबाट र यो अभियान एक महिनासम्म चल्नेछ र यो अभियानको पहिलो चरण चाहिँ हामीले सुनकोसदेखि सुरु गरेर यो बाख्राकोट चिया बगानसम्म गरेका छौँ। दोस्रो चरणको अभियान हामी तराई क्षेत्रमा गर्नेछौँ र अन्तिम चरणको अभियान चाहिँ हामी दार्जिलिङ पहाडको विभिन्न चिया बगान सिन्कोना बगान र वन बस्तीहरूमा गर्नेछौँ। यो देशकी सरकार जनताको हितमा नै अम्बानी अदानी जैसे कर्पोरेटको हितमा काम गर रहा है। जिस प्रकार से वन अधिकार कानून को तोड़ मोड़ कर नया बनाने का षड्यंत्र चल रहा है वो नया कानून वनवासियों के पक्ष में नहीं वो अदानी और अंबानी के पक्ष में जाएंगे और अंबानी और अदानी जैसे बड़े बड़े घरानों के